Action. What's up, people? This is Action with Adit, and finally, Action with Adit. Our back to back is going on. र अब यो प्लेन अब उडेको उडै छ. सो आज यो एक्सन विथ अदितको प्लेन उडाउन हामीसँग मेरो को पाइलट हुनुहुन्छ डीजे प्रणेज. दा वेलकम टु द पोडकास्ट. थ्याङ्क यू भाइ. मैले हजुरलाई डिजे त भने होइन, बट यु आर इन सो मच प्रोफेसन होइन. हजुर, हजुरलाई कहिले त्यस्तो आइडेन्टिटी क्राइसिस भन्ने हजुरलाई हुन्छ कि नै दाइ? म धेरै ठाउँमा चाहिँ मलाई डिजे भनेर त्यो कन्फाइन नगर्नु भनेर म नाम अगाडि डिजे चाहिँ राख्दैन युजली. सो किनभने लाइक आई वर्क एज अ साउन्ड गाई, प्रोडक्सन गाई, अनि त्यसले इभेन्ट्सहरू पनि गरेर हुन्छु. सो त्यसले गर्दा चाहिँ लाइक जस्ट नेम प्रणेज डक्टर प्रणेज. डक्टर राख्न मन लागेन दाइ कहिल्यै? त्यति साह्रो पढ्न सक्ने चाहिँ होइन म, त्यही भएर डक्टरै चाहिँ, तर इन्जिनियर चाहिँ छ अगाडि है फेरि. साउन्ड इन्जिनियर. मेक सेन्स. हजुर, हाउ वाज यु इन एकाडेमिक्स दाइ? कस्तो थियो हजुरको? म्याथमा कति आउँथ्यो स्कुल पढ्दा? एसएलसीमा त चोरी भने 99 त हाने हो है. तर अब आई वाज एभरेज. लाइक इनिसियली मेबी 6-7सम्म अलिक ठिक थियो. 8-9 बिग्रियो. 10मा चाहिँ फेरि सुध्रियो. सो ए लेभल्सहरूमा चाहिँ लाइक ठिकै भयो. पछि चाहिँ अनि ब्याचलर्सहरू गर्दाखेरि चाहिँ इट वाज समथिङ द्याट आई वान्टेड टु डु, समथिङ द्याट आई वान्टेड टु लर्न. सो अलि मोर डेडिकेसन चाहिँ थियो, त्यसले गर्दा त्यसमा चाहिँ राम्रै भयो. हजुर केमा गरेँ ब्याचलर्सलाई? साउन्ड इन्जिनियरिङ. साउन्ड इन्जिनियरिङ. ओके. मैले हिजो हामी एउटा पार्टीमा गएको थिएँ कि होइन, अनि पार्टीमा चाहिँ कुरा गर्दाखेरि लाइक एउटा स्कुलको मोमेन्ट सेयर गरौँ न त भन्ने जस्तो एउटा भाइस भयो. अनि पछि सेयर गर्दाखेरि एकजना दाइ चाहिँ सधैँ फेल हुने रहेछ कि होइन, सधैँ फेल हुने रहेछ. अनि एक दिन चाहिँ दाइले आफै एउटा रिपोर्ट कार्ड बनाएर लिएर गएछ क्या. आफै रिपोर्ट कार्ड बनाएर लिएर गएछ होइन. सुन्नु हजुरले नि, हामीले पनि त्यस्तो गरेको. अनि ड्याडले होइन अब तेरो रिपोर्ट कार्ड त अर्कै चाहिँ कलर त होइन के हो यो भनेको. अनि दाइले फेरि सेकेन्डै गराइदिएछ क्या आफ्नो फेरि होइन, पास मात्र गराइने हुन्थ्यो नि, सेकेन्डै गराएछ. अनि होइन फर्स्ट सेकेन्डको फरकै हुन्छ भनेर भनेको छ क्या दाइले पनि. दाइ आउँदैछ त दाइ पनि पोडकास्टमा होइन, वी क्यान सेयर इट. अनि अहिले हामीले जति फेसबुकमा इन प्रोफाइल पिक्चर राख्छौँ नि होइन, एउटा जस्ट मलाई एउटा फन्नी पर्सेप्सन आइरहेको क्या. यदि हामीले हाम्रो स्कुलको एकाडेमिक्स प्रोफाइल पिक्चर राखेको भए, रिपोर्ट कार्ड राखेको भए दाइ धेरैजनाको ब्लक लिस्टमा पऱ्यो होला. हाम्रो कनेक्सन कस्तो हुन्थ्यो होला कि भन्नु ल. त्यो स्कुलमा हुन्थ्यो नि त लाइक केटीहरू होइन, एकदम एउटा ट्यालेन्ट केटीहरू त होमवर्क नगर्नेसँग त छ्या यो बिग्रे केटा हो भन्ने. लाइक हामीलाई पढ्न जानेन भन्दैमा बिग्रेको भन्ने कस्तो खालको डिफाइन. तर अब त्यही त भन्छ नि, जो स्कुलमा ओभर अचिभर्सहरू हुन्छ दे माइट गेट इन्टु अ जेनरल एउटा जेनेरिक लाइनमा, जस्तै डक्टर इन्जिनियर त्यसमा जान्छ. तर जो अब एकाडेमिक्समा स्कुल टाइममा लाइक एभरेज हुन्छ, दे गेट इन्टु मोर क्रिएटिभ आइडियाज के, क्रिएटिभ फिल्डमा, क्रिएटिभ इन्डस्ट्रीमा. I was an average student. I got into this. There are a lot of other people who are like pretty average in the academics. They're doing well, fair enough, and even earning more than the ones who got top. अहिले त कुरै नगरौँ दाइ. मेरो स्कुल चाहिँ म पनि क्रिकेट सिक्न जान्थेँ, टिटी खेलिदिन्थेँ होइन. कोचले त कहाँ हो भन्थ्यो होइन, त्यसै नै गयो. अनि आई स्टिल म त्यस्तै नै छु क्या अहिले होइन. पोडकास्ट गरिरहेको छु, फेरि भोलि ब्यान्डमा छुट्टै छ फेरि होइन. लट्स अफ डिफ्रेन्ट थिङ्स, बट आई इन्जोय लाइक आई थिङ्क द्याट्स मी होइन. आई इन्जोय दिङ लट्स अफ थिङ्स. मलाई चाहिँ टेस्ट गर्नु मन छ. एनिवे दाइ, सो हाउ डिड यु गट इन्टु दिस आर्ट भनौँ न? अब यो चाहिँ लाइक अब स्कुल हुँदादेखि नै स्टार्ट भएको हो. सो पहिलेदेखि आई युज्ड टु बी इन्ट्रेस्टेड इन्टु म्युजिक एन्ड स्टफ. अनि स्कुलमा फर्स्ट अब एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर हुन्थ्यो. 1 नम्बरको अल्छी म. अब त्यो उसु, कराते, टेक्वान्डो साइड बसी काम गर्न मिल्ने के छ भने म्युजिकमा थियो. द्याट वाज द बिगिनिङ क्या. सो त्यसै गिटारमा गयो. फर्स्टमा गिटार बजाउनु खोज्छु, स्ट्रिङले हात काटेछ, घोचेछ. त्यो लाइक कति क्लासको कुरा आयो? क्लास 4को कुरा हो. चान्सेस भएन. गिटार स्किप 2टा क्लासपछि किजमा गएँ. किजमा पनि औँला यताउता त्यो पनि छोड्यो. लास्टमा गएर अनि मादल, तबला, कङ्गो बजाउने रिदम इन्स्ट्रुमेन्ट भनेर हाम्रो रिदम एक्टिभिटी त्यसमा गयो. त्यहाँ आई वाज लाइक प्रिटी गुड एट इट. राम्रै भयो. सोजहरू पनि बजायो. अनि त्यसपछि त्यहाँबाट झलाङ थाल्यो. त्यसपछि भायोलिनमा गयो.
त्यो झन् डिफरेन्ट अनि हैन भायोलिनमा चाहिँ लाइक अब के भने बस्दै गएपछि अनि जस्तै म्युजिक नोटेसन पढ्नेहरू अनि इट वाज थ्योरी एज वेल एज प्र्याक्टिकल, त्यसले गर्दा चाहिँ अहिले म इन्ट्रेस्टेड भयो म्युजिकतिर। त्यहाँबाट गर्दै गर्दै गएँ, त्यसपछि फेरि ब्याक टु रिदमै आएँ किनभने आई वाज मोर इन्टु ड्रम्स मादलहरू त्यस्तो बोलाउनलाई। अनि त्यहीबाट अनि त्यहाँबाट सुरु गर्दै गयो। अनि क्लास 6-7तिरको कुरा, भर्खर नेपालतिर बङ्गर्स पार्टीहरू चलिरहेको थियो। दाहरूले चिनेको दाहरूले चाहिँ त्यति बेला इन्सोम्निया प्लेटिनमहरूमा पार्टी गर्नुहुन्थ्यो। अनि हामी पनि नि कहिलेकाहीँ यसो छुट्टीमा साथीको व्रतबन्ध बर्थडे के भनेर भागेर हामी डे पार्टीहरू गइदिन्थ्यो क्या। अनि त्यहाँबाट इभेन्ट्सहरूमा इन्ट्रेस्ट भयो, त्यहाँबाट अनि बिस्तारै डिजेङमा इन्ट्रेस्ट भएर अनि बिस्तारै त्यही क्लास 9-10तिर गएर चाहिँ अनि डिजे सिक्छु भनेर घरमा झगडा गरेर डिजे सिकेर अनि त्यहाँबाट चाहिँ अब रेस्ट इज हिस्ट्री भने जस्तो भइरहेछ। तर हामीलाई चाहिँ लाइक होइन, हामीलाई लाइक सिक्न चाहिँ म्युजिक सिक्न भने चाहिँ हाम्रो घरमा झगडा त गर्नै पर्थ्यो दाइ। म पनि घरमा झगडै गरेको, म पनि गिटार किन्दैन पनि झगडै गरेको होइन। फर्स्ट अगस्टि गिटार किन्न पनि अब मैले पनि एसएलसी भएपछि गिटार सिक्न गएको होइन। लाइक अझै पनि आइरहन अहिले त कस्तो अहिले मैले सिकेर मेरो भाइलाई सजिलो भयो, त्यो गयो त्यसले गिटार ल्यायो, त्यसले सायद सिक्न पनि परेन, त्यसले युट्युब सुरु यताउति लाइक कस्तो हुने रहेछ नि एउटा हेरिसके पनि इन्फ्लुएन्स हुने रहेछ क्या। एक्ज्याक्टली त्यति धेरै अब जति मलाई जति दुःख गर्नु पऱ्यो मेरो भाइलाई गर्नु परेन कि। उसले मलाई नि अलिअलि हेरेको थियो, उसलाई थाहा थियो अलिकति होइन, लाइक हाउ दिस थिङ्स गोज अन भन्ने। उसले युट्युबमा हेरेर पनि कपी गर्नुहोस् त, म अब थाहै थिएन कहाँबाट के हो भन्ने कुरा युट्युबमा हेरेर गरेँ मलाई लाइक लट होइन। बट स्टिल अझै प्लस हामीले स्टार्ट गर्ने बेला युट्युब वाज नट त्यति अझै त्यस्तो लाइक एक्टिभली थिएन नि त अहिले जस्तो। अब पहिला त नि हामी स्टार्ट गर्दा डायलअप कनेक्सन, त्यो एउटा युट्युब भिडियो लोड हुनलाई यति टाइम लाग्थ्यो, त्योभन्दा त बरु बाहिर क्लासेसै सकाएर आउनु भ्याउँथ्यो क्या त्यस टाइमको थियो नि त। अब फेरि अनि डायलअप चलायो भने फेरि फोनमा झ्यारेर नआउने अनि त्यस्तो इस्युजहरू हुन्थ्यो। त अहिलेको लागि त इट्स लाइक मच इजियर क्या, सबै अनलाइनमा युभ गट अनलाइन कोर्सेस भिडियोजहरू छ, अनलाइन क्लासेसहरू चलिरहेको हुन्छ अझ कतिजनाको। सुरुमा खासमा एभरग्रिन गिटार सिक्दाखेरि चाहिँ सिक्ने उस के हो दाइ थाहा छ तपाईँलाई? नेपाली उस चाहिँ के अरे त्यो कर ब्यान्डको कहाँ होला घर ओ माई गड, त्यो सिक्दा त हात खत्रै भएछ जस्तो फिलिङ थियो। एनिवे द्याट्स अ गुड फिलिङ होइन। दाइको फोन हो, पिक गर्नु न। फोन आउँदै गर्छ दिस यो फिल्डै त्यस्तै हो नि त। फेरि फोन त बजे गर्छ होइन, यो फिल्डै त्यस्तै हो नि त। लाइक यो मान्छे खेलाउने फिल्ड हो, गाह्रै काम हो नि त आर्टिस्ट पनि होइन। म आफै थिएटर ब्याकग्राउन्डको, म आफै थिएटर पनि हो र दाइ। मलाई एकदम इन्ट्रेस्टेड छ थिएटरमा, बट आई डोन्ट नो लाइक एनिथिङ होइन। मैले स्टार्टिङमा गुरुकुलमा आई युज्ड टु गो टु वाच, अलिकति माइक है, गुरुकुलमा चाहिँ पहिला थिएटरहरू हेर्न जान्थेँ म। अनि ममले गर्दा जानुहुन्थ्यो। अनि त्यसपछि अनि पछि साथीको ड्याड थियो अशेष मल्ल, अवनीत भन्ने साथी थियो, अनि उसको ड्याड चाहिँ अशेष मल्ल लाइक वान अफ अ काइन्ड अब टप थिएटर एक्टरहरू अनि डिरेक्टरहरू थियो। अनि सर्वनाम थिएटर भन्ने थियो, के अरे एक्ज्याक्टली ठाउँ नाम थाहा अनामनगरबाट अलिक माथि साइडतिर। अनि त्यहाँ जाँदै अनि एक दुईवटामा ट्राईहरू गरेको थिएँ, क्लासेसहरू गरेँ। सो थिएटर इज लाइक फकिङ क्लोज टु माई हार्ट टाइपकै। म यहाँ पनि गएँ होइन, कोभिडभन्दा अगाडि चाहिँ थिएटरमा क्लास दुईवटा क्लास पछि लकडाउन भयो। अनि त्यो हामीलाई चाहिँ लाइक जस्ट मैले बल्ल लाइक कसरी हिँड्ने लाइक होइन, त्यो एउटा वाट इज एक्ट होइन, वाट इज प्ले, वाट इज डायलग, वाट इज इमोसन्स भन्ने कुराहरू त्यस्तो कुराहरू सिकाइरहेको थियो। बट अझै लकडाउन भइदियो, एकदम रहर छ मलाई त्यो पनि हुन्छ नि डिफ्रेन्ट काइन्ड अफ आर्ट। सो लेट्स स्टार्ट विथ दिस वाट इज आर्ट दाइ? वाट इन आर्ट इट्स अब मान्छेको आफ्नो पर्सेप्सन अनुसार पनि हुन्छ होइन आर्टको भनेर। अब इट्स अ भेरी डिप काइन्ड अफ थिङ जसलाई अब मैले डिफाइन गरेँ भने लाइक सम पिपल माइट नट एग्री विथ इट, अलिक कन्ट्राडिक्टिङ पनि हुनसक्छ। सो डिफाइनै गर्नुपर्दा चाहिँ अब इट्स इज भेरी हार्ड टु डिफाइन के त्यो सट्टो क्वेसन आउँदाखेरि चाहिँ क्या। अब लाइक यु नो वाट आर्ट इज, आई नो वाट आर्ट इज, बट लाइक when somebody asks you to define, like it's very hard to explain like what art is भनेर for me. It's because like it's in so much variations नि त. Exactly. एउटा it's a very vast thing. किनभने drama is an art, movie is an art, like painting is an art, singing, everything like अब त्यो डिफाइन गर्नलाई नै it's very vast to define के.
Do you think this podcast is an art? It is, to be honest. किन यसमा नि अब एक लेभलको क्रिएटिभिटीको कुराहरू आउँछ होइन अनि या लाइक अब जस्तै आफ्नो भ्युज फिलिङ्सहरू एक्सप्रेस गरिरहेको हुन्छ अनि एक्सप्रेसन पनि इट्स आर्ट नै हो नि सो त्यसले गर्दा चाहिँ आई डु बिलिभ इट्स अ पार्ट अफ एन आर्ट Yeah, to artists, this is art. Ekchin with Adit. Alright, this podcast, so like the reason like why I'm asking like the various things, and you are all engaged in so much various things and like and creative things especially, र मैले हजुरलाई पनि देखेको छु इभेन्टमा होइन how you work and like how we go like these people र सायद साउन्डमा चाहिँ हजुर नै हुनुहुन्छ होइन नेपाली लाइक अलिकति इभेन्टमा चाहिँ हिँड्ने अलिकति सो कहाँनिर चाहिँ त लाइक वाइ लाइक देयर आर लाइक त्यहाँ किन एउटा मात्र पढ्ने छ त अस्ट्रेलियामा सिडनीमा त्यो राइट मान्छेले त्यो राइट पाथ एक्सप्लोर मात्र गर्न नसकेको लाइक देयर क्यान बी लट अफ पिपल हु क्यान कम इन्टु दिस इन्डस्ट्री इट्स टिडियस फ्रस्ट्रेटिङ एन्ड फिजिकली च्यालेन्जिङ एन्ड मेन्टली च्यालेन्जिङ पनि छ किनभने लाइक द्याट लट अफ एस्पेक्ट टु इट इभेन्ट प्रडक्सन साउन्ड हेर लाइट्स हेर भेन्यूसँग डिल गर ब्यान्ड आर्टिस्टसँग डिल गर यो गर त्यो गर द्याट इज लाइक लट अफ थिङ्स द्याट यु हेभ टु डु तर इफ यु क्यान कोप अप विथ इट एन्ड लाइक द्याट समथिङ द्याट यु वान्ट टु डु द डोर्स आर अलवेज ओपन देयर I think it's like huge industry as well. It is. होइन त्यहाँ नयाँ मान्छेको एउटा क्रिएटिभ लाइक इट टेक्स अ लट अफ प्यासन भन्छु क्या एन्ड टु बी अनेस्ट टु मेक दिस पोडकास्ट यति गर्न नि त होइन भर्खरै हाम्रो कति टेक्निकल प्रब्लम आइरहेछ अनि यसको लाइक यति गर्नुमा कति होइन यति गर्नलाई यसरी मान्छेको टाइम मिलाउनलाई अनि मलाई यहाँसम्म गर्नलाई लाइक लिटरली 3 वर्ष लागिसक्यो दाइ होइन यति भिडियो गर्नलाई लाइक अझ स्टिल लाइक आइ एम गन मेक इट ह्यापन भन्ने हिसाबमा चाहिँ लागिरहेको छु यो लाइक द रिजन वाइ आई स्टार्टेड लाइक आई वान्ट किप इट अप दिस पोडकास्ट इज लाइक मलाई मेरो वरिपरि पनि म अहिले जहाँ छु मेरो वरिपरि पनि म हेरिरहँदाखेरि अनि हामी आफूले गिल्ट फिल गर्छौँ होइन भएन यार होइन के भइरहेको छ यार भनेर आफूलाई ब्लेम गर्ने होइन वी आर नट सेटिस्फाइड होइन बट देयर इज लाइक अनि लेट्स ट्राई नि त भन्दाखेरि छैन लेट्स टेक अ रिस्क होइन धेरै होइन भयो भएन त लाइक कमसेकम मनमा एउटा गरेँ भन्ने कुरा त फिल भयो नि त होइन त्यो प्लेजरलाई मैले ट्राई त गरेँ यार अब मेरै केसमा कुरा गर्दाखेरि आई आर अ भेरी गुड जब पहिला बारमा काम गर्थेँ बारटेन्डिङ गर्थेँ बार म्यानेजर भयो लाइक पे वाज गुड स्टेबल जब थियो लाइक अनि 7 डेजै 6 डेजै अब आफ्नो हिसाबको फ्लेक्सिबल रोस्टर्स थियो तर यहाँ आएपछि लाइक दिस इज नट वाट आई केम टु डु ओभर हियर घरमा त्यत्रो झगडा गरेर अस्ट्रेलिया जान्छु म्युजिक पढ्छु साउन्ड इन्जिनियरिङ पढ्छु भनेर निक्लिएको छु लास्टमा अब त्यही बारमा अब हस्पिटालिटी इन्डस्ट्रीमै बस्नु थियो भने नेपालमा अब अलरेडी गएर फ्यामिली बिजनेस द्याट आई कुड लुक आफ्टर सो आई लेफ्ट एभ्रिथिङ भर्खरबाट डिजे एजेन्सीहरूसँग टाइड अप भइरहेको थिएँ आई वाज डिजेङ एभ्री विकेन्ड हल्का ठिकै अब रेन्टसेन्ट यताउता क्लियर गर्नलाई पुगिरहेको थियो देन पछि अनि गर्दै गर्दै बारमा अति फ्रस्ट्रेटिङ भयो एक दिन अब के दिमागको झोकमा मैले अब ओनरसँग झगडा गरेर आई क्विट भनेर निक्लिदिएँ फर्स्ट मन्थ कपल अफ मन्थ्स इट वाज हार्ड इट वाज रियली हार्ड किन अब एउटा स्टेबल अब विकली 1500-2000 आउने जब छोडेर नाउ यु आर लाइक फकिङ इफ आई क्यान स्वेयर अर नट feel free दाइ अनि त्यही अब त्यो एउटा कम्फर्ट जोनबाट बाहिर निक्लेर एन्ड आई वाज डुइङ समथिङ द्याट आई वान्टेड टु डु देयर वर च्यालेन्जेस मलाई घरमा दाइहरूले अब कुकुरले साथीहरूले भन्दै त्यत्रो राम्रो काम थियो किन छोड्या डिजे कहिले काहीँ गरे भइहाल्थ्यो नि मलाई डिजे कहिले काहीँ होइन अरू काम चाहिँ कहिले काहीँ म पनि त्यही फेसमा छु लाइक के छ चिट कोड सिकाउँदा दाइ केही छैन सर्टकट मलाई लिटरली आइएम डन होइन मेरो प्लान छ लाइक त्यही भएर मैले प्लानै लेखिसकेको छु दिस 2022 इज जे गर्छु यो वर्ष आई विल मेक अ प्लान 2023 होइन आई हेभ टु मेक अ जम्प भन्ने चाहिँ मलाई फिल भइरहेको छ बट देयर इज एन्ड द ब्याकमा चाहिँ फेरि यस्तो साइडमा हेऱ्यो नि युनिफी छ क्या फेरि युनिफीले अदित के बोलेको कता गरिरहेको के बोलेको मलाई युनिफीले म होइन म काम छोडिदिन्छु अब म होइन आइम गर्न बी फ्रिल्यान्सर होइन लाइक मलाई पनि अलिकति लाइक आई नो द मार्केट देयर इज ह्युज मार्केट अनि गर्दाखेरि अहिले यति गर्दाखेरि अनि त्यसले मलाई लाइक आई हेभ अलरेडी लाइक टेस्ट के होइन यसको स्वाद कस्तो छ भन्ने मैले पाइसकेको छु तर मलाई जम्प लिने मन छ बट यस्तो हेर्दा युनिफीले के बोलेको
What you can do is as a side ma जस्तै like what do you want to do as a full time तिमीलाई के छ like what's your goal kind of thing मलाई अब like मलाई यस्तै content creation हैन मलाई चाहिँ like the main thing is like दिमाग I'm also like I feel like the creative things like I would love to write music I write हैन अनि like I like to do creative things के मेरो आइडियामा भएको कुरा चाहिँ मैले हुन्छ नि एपेयर गर्न सकौँ के the main thing is build up a base हैन अनि वर्क अन होमवर्क चाहिँ दह्रो गर्नुपर्छ जस्तै तिम्रो फिल्डमा काम गरिरहेको कुन मान्छेहरू छ लाइक कुन एजेन्सिजहरू छ जस्तै मेरो लाइक डिजेङको लागि चाहिँ वाज मच इजियर फर मी के देयर लाइक कपल अफ एजेन्सिज अप्लाई गरेँ उनीहरूले मलाई लियो द्याट वाज गुड साइड साइड इभेन्ट प्रडक्सनहरू फाटो गरेर हुन्थे त्यसले गर्दा मेरो 2-3 कम्पनीजहरूसँग लिङ्कअप भयो उनीहरूलाई सोधेँ तिमीलाई मान्छे कहाँ चाहिरहेछ त्यसै अनि विल थिङ्क अबाउट इट भ्याकेन्सी भयो भने विल लेट यु नो भने तर यु हेभ टु किप अन फलोइङ अप विथ देम बुझिराख्नुपर्छ सोधिराख्नुपर्छ त्यसरी अनि ग्रेजुअली अनि अब एउटा बेस बिल्डअप गऱ्यो नि त जस्तै लाइक ओके मैले यो काम छोडेपछि मसँग ब्याकअपमा डिजे छ यो छ द्याट सिजनल वर्क फर स्टार्टिङ तर काममा छिरेपछि हार्डवर्क डेडिकेसन गरेर मजाले आफ्नो भएको स्किल सेटहरू देखाउँदै काम गर्दै प्रुभ गर्दै गएपछि दे विल गिभ यु लट अफ अपर्च्युनिटिज एन्ड त्यो अपर्च्युनिटीबाट यु क्यान ग्रो एज अ इन्डिभिजुअल एज अ प्रोफेसनल अनि द्याट्स हाउ यु टेक यु स्टेप फरवर्ड सो लेट्स मेक इट सिम्पल डाउन है भर्खरै कुरामा यसलाई I'm like yo चाहिँ मैले यो क्लिप I'm gonna put it on TikTok as well anyone in Sydney who wants to be DJ photographer videographer or any kind of the creative field that they are willing or like anything like they are passionate about हैन how to pursue it yep दाइले भर्खर भनेको यसमा रिलेटेड एकचोटि फेरि भनिदिनु न how to pursue that हुन्छ नि like any kind of like creative things that people so मलाई बेसिकली आइडिया भएको चाहिँ साउन्ड as a DJ and as a photographer किनभने यो तीनटा भनेको लाइक प्राइभेट फङ्सन्सदेखि लिएर लाइक क्लब्स भेन्युज कन्सर्ट फेस्टिभल्स जहाँ पनि जान्छ अनि हाम्रो चाहिँ एजेन्सिजहरू छ सो दिस एजेन्सिज हेभ गट कन्ट्र्याक्ट फर लट अफ बिग इभेन्ट्स एन्ड एभ्रिथिङ इन्क्लुडिङ फ्रम स्मल इभेन्ट्स एज वेल सो एजेन्सिजहरूसँग चाहिँ यु हेभ टु अप्लाई फलोअप गर्नु पऱ्यो एउटामा नाइ भन्ला दुइटाले नाइ भन्ला तेस्रो चौधो पाँचौँ छ लाइक गरे गर्ने क्या अनि त्यसपछि फेरि फलोअप पनि गर्नु पऱ्यो यु क्यान जस्ट लाइक अब हे एप्लाई गरेछ कल गर्ला नि भनेर त्यस्तो चिलबारमा चाहिँ बसेर हुँदैन सो फलोअप गर्दै गएपछि चाहिँ अनि देन एकजनाले अप्रोच गर्छ अनि यही फिल्डमा फुल टाइम काम गरेको मान्छेहरूसँग कोल्याब गर्न खोज्ने अप्रोच देम इन्स्टामा फेसबुकमा जेसुकमा भयो पनि अनि त्यसपछि बिस्तारै अनि when you hear back from them to work as an apprentice सुरुमा उनीहरूसँग गएर इभेन्टहरू how things run in like real life एज अ प्यासन फलो गरेर छ जो मान्छेले प्रोफेसनली गरेर आएको छ उनीहरूको भ्यू पोइन्ट अर्कै हुन्छ त्यही त नि उनीहरूको भ्यू पोइन्ट डिफ्रेन्ट हुन्छ अनि त्यसपछि अनि उनीहरूसँग हिँड्दै गएपछि युल नो क्या हाउ द इन्डस्ट्री वर्क्स अनि को कहाँको के हो भनेर त्यस यु कल नेपालीमा टाउकेहरू सो टाउकेहरूसँग अनि लिङ्कअप गरेर अनि बिस्तारै अनि देन इट्स अ ग्रेजुअल प्रोसेस क्या आजको भोलि हुन्छ भने हुँदैन क्या इट टेक्स अ लट अफ टाइम एन्ड व्हेन यु गेट आउट द्याट हैन एक्चुअली बाहिर निस्केपछि हरेक पाइलामा जो भेटे पनि अनि दे कैन हेल्प यु टु बिल्ड यु एक्ज्याक्टली in like I believe in that okay like you have to approach and main thing is you have to be humble you should have the mindset ki like you can learn from your juniors as well as your seniors म 3-4 वर्ष भयो फोटो खिचेको म 3-4 वर्ष डिजे गरेको भन्दै म कसैलाई हेप्ने यता लाइक तल हेर्ने यु अलवेज लाइक हाम्रो एज यु सेड आर्ट क्रिएटिभ फिल्ड भनेको इट्स अ डाइनामिक थिङ इट्स एभर ग्रोइङ अनि हामीले नसिकेको कुरा हाम्रो यङ्स्टर्सले सिकेर आएको होला हामीभन्दा बेसी अर्को सिनियरहरूले सिकेको होला सो यु सुड बी अलवेज विलिङ टु लर्न क्या त्यो चाहिँ मेन की पोइन्ट हो अनि द सेम थिङ द हम्बलनेस एन्ड इट म्याटर्स किनकि लाइक अगाडि एक्चुअली एप्रोच गरेर अगाडिको मान्छेलाई त्यो फिल हुन्छ नि त होइन मान्छेले लाइक जति जे भने पनि वी अल जज लाइक अन द बेस अन द क्यारेक्टर होइन अनि हाउ यु ट्रिट पिपल होइन एन्ड वी फिल लाइक इफ दिस थिङ होइन एउटा राम्रो भाइब लागेन भने वी अल हाम्रो लागि त हाम्रो टाइम त प्रिसियस छ नि त त्यही भने
अनि नेक्स्ट थिङ इज लाइक एप्रोच होइन अहिले जेमा नि यति कसैलाई लाइक यु थिङ्क लाइक समन लाइक क्यान हेल्प यु यु वान्ट कनेक्ट विथ समन जस्ट मैले चाहिँ सबै इन्स्टामै दाइलाई पनि मैले एप्रोच गरेँ इन्स्टामै होइन दाइ हामी वान डु दिस थिङ होइन फलोअप गरेपछि दाइ नम्बर भने चाहिँ फेरि चाहिँ दाइलाई बाल काट्नसम्म फलोअप गरेको चाहिँ होइन त्यति नगरेको आज हुन्थेन नि त दाइ हो होइन इट टेक्स अ टाइम अनि अलिकति फलोअप गर्नु बट इफ आर प्यासनेट अबाउट टु लाइक फ्रस्ट्रेसन फिल हुँदैन होइन आई अलवेज लाइक आइ एम ह्याप्पी टु मिट न्यू पिपल If you want to achieve something, you have to put work in it. No one's going to come and give you on a silver platter. No one. यसरी छ है यो छ है ल लिनुहोस् भनेर कसरी दिँदैन के you have to work for it obviously. And like just approach गर्ने बेमा पनि मान्छेहरूले like अब there was a post by Lil Rock bro हैन उसले पोस्ट गरेको थियो के like when you're approaching someone for a collaboration project and everything हैन you just don't hit up in the DM saying collab bro question mark. Like you should give okay hi I'm this I'm that and it's so like I've been in this industry or this field I've been doing this kind of thing, this is my short bio, then like will you be interested in working, so how do you want to work भनेर एउटा proper way मा request पठाउने अनि so like it depends upon your approach as well कि how professional can you like look on that exactly your first impression matters. त्यही भएर मैले मेरो चाहिँ जहाँ पनि जे पनि फर्स्ट दाइ नमस्ते दिदी नमस्ते दिनमा 3 चोटि दाइ नमस्ते दिदी नमस्ते एनीवे लिलरक होइन लिलरकको बारेमा मेरो अडियन्सहरूलाई हि इज वान अफ द कडक ऱ्यापर होइन one of the finest beat producers. Finest beat producer to बवाल mixing mastering पनि हैन अनि लाइक फाइन लाइक इज नेपाली म्युजिक बवाल भइरहेको सिनेमा पनि अरूभन्दा पनि लाइक दाइले बिचमा त सिनेमा लाइक फुल टाइमै म्युजिसियन गरिरहेको थियो नि त अनि लाइक आई वान्ट टु ब्रिङ द्याट काइन्ड स्टोरिज क्या दाइ द पिपल होइन लाइक यहाँ बसेर पनि फुल टाइम लाइक दे आर फलोइङ द प्यासन भन्ने खालको मान्छेहरू यता हेरेन लाइक म गएर भेटेँ क्या दाइको स्टोरीमा भेटेँ होइन ल इज इट फर रियल यस्तो हुनसक्छ अनि हाउ इज सर्भाइभ भन्ने होइन एन्ड हि इज डुइङ इज सेलिङ द म्युजिक होइन हि इज सेलिङ बिट्स एन्ड स्टफ अनि हि इज कोलाबोरेटिङ विथ आर्टिस्ट अब द्याट गाइ इज गट लाइक it runs in the genes भन्छ नि his dad is a very one of the finest musicians in Nepalese music industry and त्यसले गर्दा दाजु भाइ नै फेरि दुईजना म्युजिकमा छ अहिले हो र Lil Rock and his brother Hardik शीश हार्दिक भन्ने ए हो दाजु भाइ हो अनि सुशान्त केसीको फकाउनमा भन्ने त नि हार्दिकले प्रड्युस गरेको हो नि त अनि बवाल सो लाइक आई वान्ट टु ब्रिङ द मैले दाइलाई एप्रोच पनि गरेको थिएँ होइन मेबी दे आर वेटिङ फर द राइट टाइम आई होप दाइ लिल रक दाइ हेलो लिल रक दाइ बिग फ्यान alright दाइ सो बेसिकली दिस मैले अघि पनि भने द पोडकास्ट इज लाइक मेन कन्सर्न अबाउट लाइक दिस काइन्ड स्टोरिज क्या मलाई चाहिँ यो पोडकास्ट हेरेर लाइक होइन आई वान्ट मान्छेलाई मेरो वरिपरि यो हेरिसकेपछि होइन ओके होला यिनीहरूले नि त गरिरहेको छ लाइक भइरहेको रहेछ त होइन वाइ नट लेट्स गिभ हामी पनि ट्राई गरौँ न भनेर एउटा चाहिँ मलाई त्यो एउटा इन्डस्ट्री नेप्लिज क्रिएटिभ इन्डस्ट्री चाहिँ त्यति धेरै फर्म भएको छैन क्या एन्ड त्यही भएर आई वान्ट मेरो एउटा एकदम सपना चाहिँ एउटा क्रिएटिभ इन्डस्ट्री चाहिँ होइन होस् भन्ने छ हाम्रो फिल्डमा च्यालेन्जेसहरू धेरै छ नि त धेरै छ एक त हामी आफ्नै नेप्लिज कम्युनिटीमै कम्पिट गरेर हुन्छौँ नेप्लिज कम्युनिटीबाट स्ट्यान्ड आउट भएपछि फेरि यो अस्ट्रेलियन मार्केटमा कम्पिट गरेर हुन्छ त्यहाँबाट फेरि अनि इन्टरनेसनल मार्केटमा कम्पिट गरेर हुन्छ सो फर्स्ट मेक युर सेल्फ सेलेबल you should have like you should acquire the qualities हुन्छ नि म आफूलाई मजाले निखार्दै ट्रेन गर्दै आफूलाई एउटा लेभलसम्म पुऱ्याउनु पर्छ देन यु क्यान लाइक हुन्छ नि बिस्तारै अप्रोच गर्दै काम गर्दै माथि बढ्ने त्यो भने चाहिँ लाइक मेबी नेक्स्ट 5 to 6 yearsमा चाहिँ आई क्यान सी द इन्डस्ट्री ग्रोइङ वाट डु यु थिङ्क द अब हाम्रो यो हामी लाइक सिनेमा आइसकेपछि त होइन हाम्रो लागि त हामी त एउटा ग्लोबल भिलेजमा छौँ नि त होइन एन्ड लाइक द आर्टिस्ट भनौँ न इन द म्युजिक टकिङ अबाउट द म्युजिक हाउ लङ डु यु थिङ्क लाइक हामीलाई एउटा ग्लोबल म्युजिकमा जान हामीलाई कति टाइम लाग्छ जस्तो लाग्छ हजुरलाई बिकज यु टुर विथ द आर्टिस्ट एन्ड यु लाइक म्यानेज द आर्टिस्ट होइन यु सिन द लाइक यु टुर विथ द वान अफ द लाइक हुन्छ नि लेजेन्ड्स अब अहिलेको यस्तो फाइनेन्स नेप्लिज म्युजिसियन्सहरूसँग हजुर हिँडिरहेको हुनुहुन्छ एन्ड यु नो देम पर्सनली एज वेल अनि सो आई होप यु नो देयर भिजन एज वेल होइन एन्ड वाट यु थिङ्क दाइ अब यस्तै हाम्रो म्युजिक इन्डस्ट्रीहरू त कसम गाली मात्रै गर्न मन लाग्छ आर्टिस्ट नहोला मेरो पोडकास्टमा फेरि होइन आइ एम नट सेइङ लाइक अब त्यो हाम्रो के होइन खुट्टा तान्ने चाहिँ इट्स लाइक द वर्स्ट थिङ क्या लाइक
बिफ भन्ने आफ्नो ठाउँमा हुन्छ होइन जस्तो अब हिपहप म्युजिकको कुरामा देव गट बिफ्स विथ इच अदर द्याट्स अन्डरस्ट्यान्डेबल तर कोही मान्छेले आफूभन्दा राम्रो प्रगति गर्यो भन्दैमा उसको बारे नराम्रो भन्ने ब्याक बाइटिङ गरिदिने त्यो चाहिँ त्यो कुराले गर्दा चाहिँ हामी एज अ म्युजिक इन्डस्ट्री ग्रो हुन नसक्यो इन्डिभिजुअली गरिरहेको छ डु यु नो कि वेक he went to US and did like class with Jason Deruloहरूसँग टुबकबाट इन्डिभिजुअली गरिरहेको छ नि त तर एज अ इन्डस्ट्री ग्रो हुनको लागि टिमवर्क नै चाहिन्छ एकले अर्कालाई त्यो चाहियो कि त्यो छैन क्या हाम्रोमा अनि कस्तो हुनेछ नि दाइ फेरि त्यो एज इन्डस्ट्री नभएसम्म अनि वरि त्यो रुट्स त फेरि त्यही हो नि त दाइ वेयर यु केम फ्रम भनेर पछाडि हेर्दाखेरि कोही छैन कि फेरि बेस चाहिँ स्ट्रङ छैन तिमी जतिसुकै माथि जाओस् एउटा सानो हावाले यु क्यान टपल डाउन फ्रम द टप बेसदेखि नै स्ट्रङ हुँदै हुँदै बिल्डअप गर्दै गयो पो माथि बस्छ नि लाइक ओके बेस चाहिँ स्ट्रङ छ यु क्यान स्टे स्टेबल ओभर देयर भनेर हुन्छ त्यो हो नि त मेन कुरो मलाई अहिलेको अब मलाई नेप्लिज म्युजिसियन्समा चाहिँ सुशान्त केसी चाहिँ लाइक आइम अ बिग फ्यान अफ हिम एज वेल अनि दाइ चाहिँ अलिकति नेक्स्ट लेभल हुन्छ नि एज अ ग्लोबल भिलेजमा नि दाइले के गर्छ कि भन्ने आई बी होप दाइ He's got that potential to make it. But plus versatile one, so he can sing a song and make you cry. He can sing a song and make you dance, make you hype. Like hype got add up. Like he's got that skill set. Okay? So wish him the best. Hopefully. Ani like artist management. I think there's also like there is also huge. त्यो part तो सुरु नै भएको छैन क्या बिस्तारै अहिले आर्टिस्टहरूले म्यानेजर्सहरू चाहिँ राख्न थालेछ हु लुक्स आफ्टर मेकिङ कन्ट्र्याक्ट्स डिलिङ आउट विथ अब इन्टरनेसनल सोजहरू अनि विदिन लाइक कोलाबोरेसन्सहरूको लागि त्यो गर्दा चाहिँ के हुन्छ भने आर्टिस्ट दे क्यान जस्ट फोकस अन द क्रिएटिभ एस्पेक्ट अफ देमसेल्फ दे डोन्ट ह्याभ टु लुक आफ्टर अल दोज लिग्यालिटिजहरू क्या त्यो गरेर पनि एउटा बोझ कम भएपछि टाउकोबाट यु क्यान फोकस मोर अन यो थिङ नि त द्याट्स वाट आई थिङ्क हाम्रोमा चाहिँ अझै लाइक आर्टिस्ट म्यानेजमेन्ट भन्ने लाइक आर्टिस्ट लाइक एज अ आर्टिस्ट पनि त लाइक इट्स अ बिजनेस पनि त हो नि दाइ मैले कान्ये वेस्टको एउटा भिडियो हेरेको थिएँ कि होइन अनि इट्स अ बिजनेस नि त एक्ज्याक्टली लाइक हि इज पुटिङ आउट क्रिएटिभिटी होइन अनि हि हेभ टु लाइक बिकज हि इज उसले त्यहीँबाट उसको घर चलाएर हुन्छ नि त आर्टिस्टले होइन अनि एट द बिकज लाइक इफ युआर लाइक देयर इज लाइक मार्केट बाइङ एन्ड सेलिङ भइरहेछ पनि होइन देयर इज बिजनेस एज अ म्युजिसियन एज अ एनी क्रिएटिभ पर्सन like you are a business your art form is the main product and you must make the product in such a way that it's sellable त्यो अनुसारको प्रमोसन्स गर्नु पर्यो त्यो अनुसारको राइट टार्गेट क्राउडलाई पुऱ्याउन सक्नु पर्यो दिस अल लाइक हुन्छ नि इट अल कम्स डाउन टु म्यानेजमेन्टहरू सो हामी लाइक अब म्युजिकै पढ्दाखेरि पनि फाइनल सेमेस्टर इज अल अबाउट म्युजिक बिजनेस सो इट्स अबाउट हाउ यु प्रमोट यर सेल्फ हाउ यु बिल्ड अप यर सोसियल प्लेटफर्म्स हाउ यु रिच टु यर टार्गेट क्राउड हाउ यु बिल्ड अप एन अडियन्स सो यो सबै धेरै टुल्सहरू छ क्या जुन यु सुड बी एबल टु लाइक म्याक्सिमाइज टु यो युज आफूलाई अपलिफ्ट गराउनको लागि एन्ड वाट एभर दाइ हजुर म्युजिक पढ्दाखेरि लाइक हजुर एक्लै नेप्लिज हुनुहुन्थ्यो आई वाज द ओन्ली नेप्लिज हजुर कहाँ एक्सएलसी होइन एसएई एसएई चाहिँ स्कुल अफ अडियो इन्जिनियरिङ भन्ने ओके इट्स लाइक वान अफ द बिगेस्ट अडियो प्रोडक्सन अनि गेम्स मुभिजहरूको लागि स्कुल हो क्रिएटिभ मिडिया स्कुल हो मैले पनि कम्युनिकेसन मिडियाको लागि चाहिँ मैले हेरिरहेको थिएँ कि त्यसमा पनि थिएँ त्यसमा क्वान्टम कलेज भन्ने चाहिँ लाइक देव गट अ कोलाबोरेटिभ प्रोजेक्ट अनि त्यो क्वान्टम चाहिँ लुक्स आफ्टर अल दोज मिडिया एन्ड कम्युनिकेसन्स अनि तर म कम्युनिकेसन मिडिया मैले कति बुझेँ कति गरेँ होइन तर म जम्प हान्न सकेन क्या दाइ त्यो एउटा आउँछ नि वरिपरिबाट डर होइन लाइक के हो त्यो अनि कस्तो हुनेछ मलाई कतिपय कुराहरू त म्याटर गर्छ नि त फेरि हजुरले होइन अब हजुरलाई अब केही वरिको 5जनाको मान्छेले एउटा केही गफै हानिदियो भने लाइक इट यु बिलिभ देम यस्तो हुन्छ गफ बिलिभ गर्नुमा पनि इफ दे हेभ बिन इन द्याट इन्डस्ट्री दे हेभ गट अ रेपुटेबल एउटा पोर्टफोलियो छ उनीहरूले भन्यो भने चाहिँ सुने जस्तो गर्ने किन एट द एन्ड अफ द डे होइन rather than having regrets later in your life for not pursuing what you wanted, it's better to say like, okay, at least I tried. I gave it like what I could do, Sunny.
I gave it my best shot. Didn't work out. के भयो पछि रिग्रेट त हुँदैन नि फेरि त्यही कुरामा तिमीले ट्राई गरेर दामी भइदियो नि त बवाल भयो नि त एक्ज्याक्टली अहिले चाहिँ म त्यही फिलोसफी ट्राई गरिरहेको छु क्या सो मलाई पनि एकदम रेगुलर त एकदम हुन्छ होइन सो मलाई कुनै कुरा गरेन भने चाहिँ मलाई लाइक के डर हुन्छ नि मलाई भोलिको दिनमा यसको रेगुलर झन् ठुलो मलाई पेनफुल हुन्छ त्यस्तो द्याट्स वाइ आई ह्याभ टु डु इट भनेर अहिले रिसेन्टली ब्यान्ड च्याम्पियनको कुरा पनि त्यही भयो क्या लाइक त्यस्तो जानु मन मलाई थिएन बिकज आइम अलरेडी इन्गेजिङ दिस थिङ होइन अहिले मलाई यसलाई रन गर्न एकदम टाइम लागिरहेको छ राजाको रेडियो दाइले सुन्यो दाइले अनि आई वाज प्लानिङ टु कम तर त्यो दिन 5 वर्षको फाइनल सो थियो नि त शार्कमा अन्त हाम्रो ब्यान्डले पनि पर्फर्म गरेको ए 5 वर्षमा त्यही दिन थियो हामी पनि जाने भनेको थियो तर एकदम लेट नै भयो सो हाउ वाज 5 वर्षमा दाइ It was a good show. This time we worked a lot on productions. अनि अब भिजुअल्सहरूदेखि लिएर किनभने अब के भइरहेछ नि जो पनि आउँछ ट्र्याक मुकाउँछ बजाउँछ तर लाइक अब वाट्स नेक्स्ट इट्स अबाउट ब्रिङिङ इन प्रोडक्सन भ्याल्यू टु योर सोज सो लाइक ह्याभिङ एलइडी ब्याकड्रप स्क्रिन्स CO2sहरू कन्फेटिजहरू त्यस्तो गर्दै गर्दै बिस्तारै एउटा प्रोडक्सन भ्याल्यू बढाउँदै लैजाने प्लान गरेछ अब बिट एनी आर्टिस्ट नट जस्ट चिरागको कुरामा 5 वर्षको कुरामा अरू आर्टिस्टहरू पनि त्यही हिसाबमा अगाडि गर्ने प्लान गरिरहेको छु सो लाइक फर एनी आर्टिस्ट वाट आई वुड रेकमेन्ड इज होइन एट दिस स्टेज डोन्ट गो अन द लग्जरियस साइड अफ एन इभेन्ट हुन्छ नि लाइक अब there are few artists I won't name them and they ask for like a limo 5-star hotel you say focus on the show bro uplift your game I know when you uplift your game and you can like maybe sold out a stadium of let's say 10,000 15,000 this is the भन्नु नि मा पर्दैन के limo अनि limo 5-star penthouse whatever you ask still provide it. Where does Nepalese artists live? Like they live in such a penthouse, man. There are a few artists who ask for it, but we obviously manage with like a normal mate, and so it's out of summer. So like yeah. Okay, अब सन्द हाम्रो नेपालीको अब के छ भने ब्यान्ड ल्यायो भने या कोही ल्यायो भने चाहिँ we usually prefer Airbnbs and stuff. सोलो एक्सहरूकोमा चाहिँ अब के हुन्छ भने अलिकति hype. This is there's like two sides of a coin. Okay, there's the good aspect and there's the bad aspect as well. So they might be one of the best singers, performers, but like it's not the two stage no like we can ask for all those things. Okay, it's not that we can't afford. You just event kuma cost or not this ma अलिकति अफेक्ट गर्छ मैले एकजना आर्टिस्टलाई एप्रोच कुरा राखेको थिएँ कि अनि कहाँ दाइ अनि मलाई एकजना पनि हाम्रो भाइले चाहिँ कहाँ दाइ त पेन्ट हाउसमा बस्छ दाइ यहाँ सिन्नी आएर अनि हामीसँग आउँछ दाइ होइन द्याट कमेन्ट अनि ओ पेन्ट हाउस होइन सो द्याट्स अफ अल द कन्सेप्ट केम के इन माई माइन्ड होइन ओ नेपाली आर्टिस्ट त्यस्तो पनि हुन्छ होइन वी डोन्ट नो बट टकिङ अबाउट इभेन्ट्स दाइ होइन यु बिन इन लाइक अन लाइक directly or indirectly in all the events like Nepalese events that happened. Kind of. Other recently Sazanko event हेर्नुभयो LOD को होइन कस्तो लाग्यो दाइ Wait for December Horden Pavilion. तर do you think like मैले like होइन I don't know who is gonna bring the Sazan and Batika Emra होइन Batika त मैले भर्खरै भन्नु त सजनको लागि December Horden Pavilion wait for it. But please दाइ अब चाहिँ कस्तो चाहिँ म एज अ अडियन्स दाइ होइन म पनि लाइक एज उसमा चाहिँ अब म I'm been in this musician म आफू पनि अलिकति म्युजिसियन एन्ड आर्टिस्ट लाइक इभेन्ट अर्गनाइजिङमा पनि भएर लाइक आई लिटरली इन्जोय भेरी लेस बिङ इन द अडियन्स किनकि मलाई त काम गर्ने बानी भइसकेको छ नि त अनि युसी यहाँ क्या भइरहेछ त्यहाँ भइरहेको छैन होइन अनि त्यो भाग्न मन लाग्छ क्या त्यो म कहीँ कन्सर्ट गए पनि होइन त्यहाँ भइरहेको छ नि त्यहाँ हेर्न ओडाले त्यहाँ हेर भन्ने खालको माइन्डले देखिहाल्छ नि त बिकज यु नो द जब सो सजन एन्ड बाटिका म लिटरली इन्जोय गर्न चाहन्छु क्या अनि त्यो अडियन्सभरि इन्जोय गर्दाखेरि अनि त्यो फिल एउटा नयाँ फिल त्यस्तो पाएकै छैन नि त हामीले अडियन्सले पनि पाएको छैन नि त कसले गेम यहाँ पनि कुरा आउँछ दाइ हु इज गन चेन्ज द गेम आर्टिस्ट इज लाइक फोकस इन द म्युजिक उसले चाहिँ पर्फर्मेन्समा गर्छ तर एउटा इभेन्ट अर्गनाइजरको रोल क्या एउटा लाइक इभेन्ट अर्गनाइजरको त्यति ठुलो रोल हुन्छ जस्तो लाग्छ कि मलाई दे क्यान चेन्ज द मार्केट होइन आई नो इट कम्स द बजेट एन्ड काइन्ड अफ एभ्रिथिङ्स बिकज वी गर लाइक एट द एन्ड अफ द भेरी स्मल मार्केट ओभर हेयर कम्पेयरिङ द ग्लोबल मार्केट होइन बट सजनकोमा दाइ प्लिज होइन त्यो एउटा त्यो एक्सपिरियन्स चाहिँ चाहिन्छ दाइ 9 फेरि पनि छ राउन्ड हाउस 1974 कहिले नेक्स्ट मन्थ छैन सेप्टेम्बर नेक्स्टमा सो सेप्टेम्बर इज फुल अफ बिग इभेन्ट्सहरू छ होइन सो सेप्टेम्बर 9th UNSW को राउन्ड हाउस भन्ने भेन्यू हो होइन
It's a good venue. Like a lot of bigger artists that they've performed over there. So त्यो दिन पनि हामी production wise गर्दैछौँ. Come over there, have a look. Okay. I'm looking after the productions there. अनि September 23rd, Hoden Pavilion Dream Fest. Dreamfest. That's a game changer. That's a game changer. I think so. मैले पनि हेरिरहेको छु हैन. त्यो अनुसारमा we are working on productions. We're trying to give the audience one of the best show that they've got. हुन्छ नि. अब in terms of sounds, lights, effects हरुमा you'll find like okay oh Nepal event पनि यस्तो हुँदो रहेछ. त्यति चाहिँ we can guarantee you. Okay. And I think like next month cowboy पनि आउँदैछ. Cowboy पनि छ. Dates हरु probably mid September को लागि कुरा हुँदैछ. Okay. Almost done. Just X-Band पनि छ. Oh, like lots of things, but like, at the end of the day, हुन्छ फेरि artist आउँछ हैन, but even organizer doesn't know anything about the like हुन्छ नि the musician, the craftsmanship हैन, एउटा म्युजिक पनि एउटा लाइक देखाउने हो नि त, प्रस्तुत लाइक त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा त एउटा आर्ट अर्गनाइजरले त म्यानेज गर्ने हो नि त, त्यो स्पेस हैन. अनि लाइक प्रमोसनमा चाहिँ लाइक देयर इज सम काइन्ड अफ फेस्टिभल हैन, दिस नाइट अनि when you go over there रिसेन्टली नै भएको होइन, हजुरलाई पनि थाहा छ त्यस्तो कस्तो हुन्छ भन्ने कुरा होइन. सो त्यही भएर म चाहिँ लाइक आई रियली सपोर्ट होइन, आई रियली सपोर्ट लाइक म पनि एउटा लाइक आई वान मेक द्याट इन्डस्ट्री एज वेल होइन, त्यो होस् भनेर आई वान कन्ट्रिब्युट टु द्याट एज वेल. अहिलेको सिचुएसनमा के भइरहेछ भने मान्छेहरू के सोचिरहेछ भने इभेन्ट गर्नु, अब देयर आर सो मेनी इभेन्ट्स ह्यापनिङ नि त, वाट देयर थिङ्किङ इज इभेन्ट इन्डस्ट्री इज लाइक अ भेरी इजी क्विक क्यास काउ जस्तो सोचिरहेको एकदम होइन. तर देयर इज सो मच बिहाइन्ड द सिन्स इन्भल्भड इन इट that they are not taking care of it. त्यसले गर्दा चाहिँ अनि त्यो त तिमीले भने जस्तै त्यो इभेन्टमा जाँदा you're not feeling it. There are genuine event organizers, they are just trying to हुन्छ नि get quick money out of it. So जसले quick money out of it गर्न खोज्छ, the events are probably going to be shit. जो they have been doing for quite a time, or like like recently आए पनि they're genuine about it. Those events they don't compromise in production value. At the end of the day म प्रोडक्सनलाई किन यति इम्पोर्टेन्स दिन्छु भने तिमी सिङ्गर हो भने तिम्रो दामी नै भोइस रेन्ज छ, तिमी जतिसक्यो राम्रोसँग गाऊ, तिम्रो साउन्ड हेर्ने मान्छेले तिम्रो भोइस टेक्सचरै नबुझिकन साउन्डै बाहिर राम्रोसँग फालेन भने त अडियन्स इज नट गन हेयर एनिथिङ. सो त्यो कुराहरूमा चाहिँ प्रोडक्सन भ्याल्युजहरूमा कुरा आउँछ क्या. सो यु हेभ टु बी भेरी केयरफुल इन द्याट. सो लाइक एउटा इभेन्ट अर्गनाइजर्सले लाइक they need to hire someone like who is like very good, okay, who knows the like homework, you know, what needs to be done. Exactly. All right, like he got the cash, he want to make the business, and he want to make a business, like this is belief system, right? Maybe give a try, and you may not, right? त्यो भनेको अब देखा जाएगा कुरा. तर चाहिँ the artistको like पर्फर्मेन्समा चाहिँ त्यसमा चाहिँ प्रोडक्सनमा चाहिँ कम्प्रोमाइज चाहिँ हुन हुँदैन क्या. अनि आई बिलिभ त्यही भएर चाहिँ मलाई सजनको र बाटिकाको लाइक दिस क्यान बी भेरी गेम चेन्जिङ होइन, यति भयो भने क्या यहाँ पनि होइन. अब लाइक मैले पनि कुरा गरिरहेको हुन्थेँ कि लाइक अरूको नगरे पनि सजनको, किनकि लाइक दे आर द हिट आर्टिस्ट होइन, एन्ड आई बिलिभ लाइक दे विल गेट ब्याक एज वेल क्या. त्यही भएर प्रोडक्सनमा चाहिँ जति स्पेन्ड गर्यो भने त्यसमा चाहिँ डराउनु हुँदैन भन्ने खालको एउटा. अर्को कुरा के छ भने फेरि म अस्ट्रेलियाको कन्टेक्स्ट गर्छु है. आई डोन्ट नो फर सम रिजन हामी नेपालीहरूको के इस्यु हो होइन, इभेन्टमा रमाइलो गर्न जाने नि झगडा गरेको चाहिँ हुन्छ कुरा नगर्नु एनिवे यहाँ पनि होइन त्यो कुरा एनिवे बट स्टिल झगडा गर्ने मान्छे हाम्रो अडियन्स छ फेरि होइन. तर त्यसले गर्दाखेरि डु यु नो कि एडिलेडको ठाउँमा होइन नेपालीहरूलाई इभेन्ट गर्नलाई भेन्यू नै छैन. सबै भेन्यूजले नेपाली इभेन्ट्स भनेपछि ब्यान्डै गरिदिइसक्यो क्या. I recently heard about it. भोलिको दिनमा सिडनीमा पनि if this thing continues it's going to be out for us. That's all I got to say. सबैजनालाई किन हेर यस्तो वाइ है वाइ के म पनि देख्छु कि लाइक किनकि म त नेपालमा बिहानमा गरिरहेको नि त होइन. अनि एभ्री लाइक आई विल प्ले लाइक 4 or 5 days इन द अनि पब्स. अनि थाहा हुन्छ नि त यो मान्छे चाहिँ यस्तो लाइक पत्ताउनै गाह्रो हुने क्या. ओ ब्रो यार कस्तो यार भनेर अगाडि होइन आइरहेको मान्छे ल लास्टमा त ल त्यही बियरको बोतल लिएर डम गएर होइन. सी अब आई लिसन टु डब स्टेप, आई फलो डब स्टेप बेस म्युजिक. अब जस्तो मेटल सुन्नेहरू पनि हामी यहाँ कन्सर्ट्सहरू जान्छ, वी डु मस पिट्स, वी डु अल अफ द्याट्सहरू गर्छ, हान्न पुरा धकेला हुन्छ. तर इफ एनीवन फल्स अन द पिक अस अप, यु हेभ अ गुड टाइम, यु गो होम, द्याट्स इट. यस्तो रफली हुँदा त लाइक इट्स सो म्यान कस्तो लुक आफ्टर एभ्री वान हुन्छ नि. इफ एनीवन फल्स अन यु पिक देम अप, यु चेक लाइक वेदर दे आर ओके अर नट.
यहाँ अब छोड्यो एनिवेज होइन मुभिङ अन सरी यो मोरोभर यो भडास निकाल्ने प्लेटफर्म बन्न गइरहेछ एनिवे झगडा गर्ने मान्छेहरू पनि हामी हजुर के अरे हाम्रो संस्कार के अरे झगडा गर्ने मान्छे नि हामीलाई झगडा गरे पनि झगडा नगर्नु होला सकेसम्म बट स्टिल है किनकि लाइक एट द एन्ड अफ द डे हामी मलाई त दाइ कहिले म लाइक मलाई त्यस्तो खालको फिलै आउँदैन कि इन्जोय होइन इन्जोय लेट पिपल इन्जोय जस्ट मेक अ सेफ इन्भाइरोमेन्ट त्यसैले चाहिँ अलर द्याट कमिङ ब्याक अब चाहिँ अलिकति होइन फेरि इन्फ्लुएन्सिङ टाइपमा जाऊँ न होइन यु डु म्यानेज द लाइक आर्टिस्ट म्यानेजमेन्ट एज होल होइन एन्ड लाइक देयर आर द पिपल ओभर ल भाइहरू बबाल गाउनेछ दाइहरू पनि बबाल गाउनेछ एन्ड दे वान अ प्लेटफर्म दे वान अ स्पेस कसरी ल दाइ हाउ यु क्यान मेक दिस थिङ ह्यापन यसको लागि अब डिपेन्ड्स अब कस्तो टाइपको म्युजिक गरिरहेको छ कुन जनर्सहरू गरिरहेको छ अनि फर्स्ट वी ट्राई टु वर्क एज अ ओपनिङ एक्ट फर कपल अफ त्यही टाइपको जनरको सिङ्गर्सहरूलाई ओपनिङ गर्ने अनि बिस्तारै अब मोर अब स्टेज प्रेजेन्स गराउन सिकाउने अनि अब ओभरअल जस्तै पहिला चाहिँ मेन चाहिँ अब के लाइक अब ब्यान्ड हो भने अब ब्यान्डको केमिस्ट्री स्ट्रङ गराउनु पऱ्यो सोलो आर्टिस्ट हो भने उसको अब स्टेजमा क्राउडसँग इन्टरेक्सनदेखि लिएर स्टेज प्रेजेन्सदेखि लिएर अब अनि अलिकति क्राउड वर्कहरू गराउने सो फर्स्ट लाइक एउटा सोमा मजाले पर्फर्म गर्न सक्ने बनाउने देन यु वर्क अन कोलाबोरेसन्सहरू अनि अब म्युजिक मार्केटिङको लागि चाहिँ नि लाइक के हुन्छ भने यु हेभ टु लुक आफ्टर लट अफ थिङ्स बिल्डिङ अप इज सोसल लाइक हिज हर जसको सोसल मिडियाजहरू म्यानेजमेन्ट पोस्ट इङ्गेजमेन्ट्सहरू बारे त्योहरू बारे लुक आफ्टर गर्नु पऱ्यो अनि त्यसरी नि एउटा अडियन्स बिल्डअप गर्दै जाने अनि अडियन्स बिल्डअप गर्दा म ब्ल्याकहरूलाई कति धेरै कुराहरू छ कि लाइक हुन्छ नि इट भ्यारिज फ्रम लाइक सोलो आर्टिस्टदेखि ब्यान्डदेखि डान्सर्सहरू त्यस्तो हुन्छ सो एउटा इक्जाम्पल चाहिँ अहिले हामीसँग डोप दाइज भनेर छ पर्थको 3जना सो we've got Sandai Says भन्ने भाइ छ then we've got Pawan and Chapters on is Tyler so I'm trying to manage them अहिलेको फेजमा they're opening up for Laure Dong in Sydney on 28th so उनीहरूको लागि चाहिँ अब they're a really talented bunch of people तर नेपाली क्राउडमा त्यस्तो छैन फेरि तर उनीहरू चाहिँ फेरि इन्टरनेसनल क्राउडलाई कम्पिट गर्ने लागि लेभलको छ हो ओके उनीहरूको साउन्ड्स उनीहरूको सङ्ग्सहरू चाहिँ दे लाइक इट्स भेरी गुड सो वाट वी वर्किङ नाउ इज वर्किङ अन म्युजिक भिडियोज आफूसँग एउटा मार्केटमा जानु अगाडि आफ्नो प्रडक्टहरू रेडी गर्नु पऱ्यो नि त अनि प्रडक्ट रेडी गर्दैछौँ बिस्तारै कोलाबोरेटिभ प्रोजेक्ट्सहरू लिएर आउँदैछौँ अनि टाइम हेर्ने किनभने म्युजिक इज सच ए डाइनामिक फिल्ड अब अहिले हामी एउटा अहिलेको करेन्ट ट्रेन्डलाई लिएर हामी त्यो अनुसार गीत बनाउन थाल्छौँ 1-2 महिनामा त्यो ट्रेन्ड गइसक्छ भाइरल थिङ इज जस्ट फर भाइरल सो त्यो अनुसार अनि लाइक वी वर्क द्याट आउट अनि सोजहरू गराउने म्याक्सिमम् जति सक्दो सोजहरू गराउने इन्टरस्टेट टुर्सहरूको लागि वर्कआउट गराउने स्पिकिङ विथ लट अफ इभेन्ट अर्गनाइजर्सहरू अनि हाउ मच दे क्यान पे वाट क्यान दे लुक आफ्टर त्यो कुराहरू गर्दै जाने अनि त्यसपछि बिस्तारै चाहिँ अनि जब आफ्नो फ्यान बेस बिल्डअप हुन्छ त्यसपछि चाहिँ अनि वी डु लाइक सोलो टुर्सहरू गराउने अनि त्यसपछि अनि बल्ल इन्टरनेसनल टुरलाई अप्रोच गर्ने हजुरले यो चाहिँ एउटा लाइक अलरेडी सिनमा रहनिसक्यो आफूलाई कसरी चाहिँ अझै इस्टाब्लिस गराउने भन्ने कन्टेक्समा भन्नुभयो होइन बट फ्रम स्टार्टिङबाट चाहिँ बट फ्रम यर एक्सपिरियन्स होइन हाउ इन्डिभिजुअल द जर्नी फ्रम लाइक हाउ इन्डिभिजुअल क्यान फिल द ग्याप अफ फ्रम द इन्डिभिजुअल टु द आर्टिस्ट बिचको त्यो जुन ग्याप छ नि ल यसलाई चाहिँ फर्स्टमा चाहिँ लाइक यो स्टार्टिङ आउट रे नर्भसनेस दाइ त्यो एउटा फियर होइन म लाइक आई डु राइट म चाहिँ गाउने भन्दा पनि अब बजाउने मान्छे पनि हो गाउने पनि हो होइन तर त्यस्तो म चाहिँ इन्स्टा स्टोरीमा मात्र हुन्छ नि आई लभ राइटिङ एन्ड आई लाइक माई राइटिङ्स तर अझै पनि दाइले थाहा छैन यो वर्ष मैले खास इपी निकाल्ने प्लान थियो क्या अनि रेकर्डिङ अलिकति मेरो टाइमिङ नमिलेर होइन रेकर्डिङमा अलिकति टाइम नभएर नेपालमै गरेर गर्छु सायद एउटा चाहिँ निकालेँ क्या अनि गरेँ तर म कहीँ सेयर गर्न सकिनँ क्या दाइ मेरो छ यु निड टु पुट इट आउट त्यो चाहिँ यु हेभ टु किनभने के हुन्छ भने होइन सो इनिसियली एज एन आर्टिस्ट वाट आई वुड रेकमेन्ड इज तिमीले यदि तिम्रो ग्रोइङ फेज तिमीले आफ्नो अडियन्सलाई देखाउन सक्यो भने दे विल एप्रिसिएट यु दे विल सी यर हार्ड वर्क दे विल सी हाउ मच एफर्ट यु पुट इन अनि त्यो अनुसार तिम्रो बिल्डअप तिम्रो ग्रोथ हेर्दै हेर्दै दे विल लाइक हुन्छ नि दे विल सपोर्ट यु अल अलोङ द जर्नी क्या अभियसली लाइक वेन यु पुट आउट समथिङ देयर इज गोना बी सम हेटर्स
हुन्छ नि there's gonna be some negative feedbacks as well, but it's upon you how you take it. Like अब constructive criticism छ भने you take that into consideration. नेगेटिभ कमेन्ट छ भने त जस्टिन बिबर जस्तो त्यो स्टेडियम सोल आउट गर्नलाई त नि त्यत्रो गाली पाउँछ अरू को सिङ्गर्सहरू त गाली पाउँछ हामी हु आर वी हुन्छ नि होइन जस्ट फोकस अन द कन्स्ट्रक्टिभ क्रिटिसिजम्स के होइन लाइक अब हेर एनालाइज गर ए है मैले यसमा वर्कआउट गर्नु छ वर्कआउट गर पुट आउट अनदर थिङ राख देन अगेन यु हियर ब्याक के इट्स अ प्रोसेस के त्यो म घर बसेर प्र्याक्टिस गर्छु यसो रेकर्ड गर्छु आफै सुन्छु आफूलाई चित्त बुझ्दैन फेरि अर्को बनाउँछु फेरि रेकर्ड गर्छु फेरि त्यो गर्छु यु जस्ट बिङ कन्फाइन्ड टु युर सेल्फ यु नट गेटिङ एनी फिडब्याक्स फ्रम यो कहीँबाट आएकै छैन नि त छैन नि त एन्ड सो वेन यु स्टार्ट गेटिङ फिडब्याक्स बिस्तारै बुझ्दै गएपछि हाउ द इन्डस्ट्री वर्क्स भनेर सेन्ड इट ओभर टु समवन लेट्स से म एउटा डबस्टेप म्युजिक प्रड्युसर I'll send it to some of the dubstep music producers. I'm a starting producer. पठाउँछु I'll try to hear some feedback from them if they can. Or I'll put it out on SoundCloud, Mixcloud. मान्छेले कमेन्ट गर्दै जान्छ ह्यासट्याग्सहरू हाल्नुपर्छ अभियसली त्यो प्लेलिस्टमा पुऱ्याउनुको लागि अनि त्यहाँबाट जुन सुन्दै अनि ए ल मैले यसमा काम गर्नुपर्ने रहेछ है त्यसमा काम गर्नुपर्ने रहेछ अर्को बनायो त्यसरी गऱ्यो भनेपछि अबदेखि मेरो अब गीतहरू इन्स्टामा मोड आउँछ है पोस्ट आउँछ स्टोरी आउँथ्यो म स्टोरीबाट पोस्टमा जान्छु द आर यु अन टिकटक I just use it to view. I want to get into TikTok as like promotion को लागि you have to म पनि एकदमै लाइक आई वान्ट टु गेट इन होइन अनि कस्तो हुँदैछ नि त समटाइम्स त फेरि क्रिएटिभ मान्छेहरूको फेरि यति दिमाग चलिदिन्छ कि होइन अब एउटा कुरा गर्छ भने गएपछि फेरि दिमागले अर्कै आइडिया निकालिदिन्छ क्या अनि होइन अनि त्यो आइडियासँग स्टिक हुँदाखेरि फेरि अर्को आइडिया आइदिन्छ क्या होइन अनि त्यो आइडिया क्लास हुँदा हुँदा लास्टमा नथिङ रिजल्ट क्या त त्यसलाई चाहिँ म के रिकमेन्ड गर्छु भने हाम्रो दिमाग कन्सटेन्टली चलिरहेको हुन्छ नि त होइन एउटा आइडिया आउँछ राइट इट डाउन अर्को आइडिया आउँछ राइट इट डाउन लेख्दै चाहिँ जाने क्या त्यो भने तिमीसँग 4-5 ड्राफ्ट भयो नि त देन ट्राई वर्किङ अन द फर्स्ट आइडिया त्यो रेडी गरेर राख सेकेन्ड बनाऊ थर्ड बनाऊ कुनमा चाहिँ तिमीलाई लाइक यु फिल द मोस्ट सेटिस्फाइड पुट द्याट अन आउट त्यसपछि अर्को बिस्तारै कुन दिन के मुड चल्ला तिमीलाई अब एउटा ड्राफ्ट चलाउनु मलाई त्यो वर्कआउट गर त्यसमा गर्दै जाने क्या यो चाहिँ कन्सटेन्ट हसल टाइपको भन्छ नि बट लाइक टिकटक इज लाइक दिस थिङ सो मैले पनि अहिले चाहिँ अब लिटरली यु वन्ट बिलिभ मैले सेकेन्ड एपिसोडको एउटा क्लिप्स राख्नु भनेर मैले रेडी बनाएर टिकटकमा राखेको तर ओन्ली मी गराएको त ख्यान हुन्छ नि त्यो कस्तो एउटा लेफ्ट आउट फर्ममा भन्छ नि के भयो कि अब लाइक जब कि म पनि अब I'm fine in Insta story because I've been in Insta for a long time and I feel like people know me. Insta story में क्या होता है? You feel like you know your followers, you know who you're following, so you feel like you're in a safe zone. I'm in a safe zone, right? TikTok is like for everyone out there. अब मेरो घरको छतबाट कोही हिँडिरहेको so it feels but हामी चाहिँ अब everything for all the musicians. And all the creative field or non-creative field, the business or non-business, like TikTok is a great thing at the moment. Exactly. And we should know how to use the social media. People Chebo's burger ne tha cha? No, that. Chebo ne I guess. He lives in Bankstown, okay, Roselands tira. घरको अगाडि फ्रन्ट यार्डमा फ्राइडे स्याटरडे यो त्यो गजिबो राखेर सानो बर्गर स्टल गरेर चलाएको मान्छे ही गट इन्टु टिकटक मेकिङ भिडियोज अफ हिज त्यो फुड बनाएको यताउता होइन इट गट भाइरल हिज गट अ फुड ट्रक नाउ हि इज अ पार्टनर बिजनेस विथ टिकटकको सोजहरूमा हिज गट हिज ओन फुड ट्रक So you just need to start somewhere. You just need to start posting. You never know which अब जस्तै कतिजनाको केसेसमा क्रिएटर्सहरूको केसमा you just put out some videos. एउटा point टाइममा गएर that particular video that you posted like maybe 2 years back, that becomes relevant. And that'll be like boom. मान्छेहरू के छ अब फेसबुक इन्स्टाग्रामहरूमा फेसबुकमा है कुन अटो प्ले हुन्छ नि त भिडियोज एउटा हेर्दै आफै अर्कोमा स्वाइप हुन्छ नि त्यस्तै छ नि त बानी हाम्रो टिकटक हेरेपछि एउटामा हेरेर म पुग्यो भनेर छोड्दैन स्वाइप गर्दै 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 जाँदाखेरि त्यसै फुल अन त्यो भ्युज पनि त्यो अनुसार बिल्डअप त्यही त अनि
आई थिङ्क अनि मैले एउटा इन्स्टा स्टोरी आजै हेरेको थिएँ सायद इट्स जस्ट ओन्ली 3 seconds अरे द्याट म्याटर हुन्छ नि वाट यु गर्न लाइक जति लाइक तिमी गरेर अनि एट द एन्ड लाइक द ब्लोम थिङ भनेको द पर्फेक्ट 3 seconds पर्फेक्ट 3 seconds होइन सो यु केप मैले अहिले चाहिँ अलिकति लाइक क्रिएसनको लाइक फलो गर्छु क्या अनि अहिले लिसन द्याट कन्टेन्ट क्रिएटर पोडकास्ट एज होल अनि यु जस्ट केप क्रिएटिङ यु डन्ट नो के लाइक कहाँनिर त पर्फेक्ट 3 seconds लुकेको छ भनेर होइन एन्ड समडे लाइक होइन कहीँ न लाइक कति तिमीले निकालेको छ नि त बाहिर मार्केट हुन्छ नि त ढिलो होला चाँडो होला कोही न कोहीले त्यो 3 seconds त भेटाउने छ नि त त्यही भएर मान्छेले के हुन्छ when you're posting on TikToks Instagramsहरूमा चाहिँ हुन्छ नि in order to make you view that full content होइन better to put like a very short clip त्यो 3 seconds जुन तिमीले भन्यो नि फर्स्टको त्यो क्विक त्यो हिट हान्ने 3 secondsले चाहिँ तिमीलाई त्यो भिडियोकोलाई अट्र्याक्ट गर्न सक्नुपर्छ कि मान्छे so once they get like caught up to that and they'll open the videos and they'll view it जस्तो त्यो वाला पनि मैले हेरेको थिएँ मैले टिकटकमा हेरेको प्रब्लम यो वाला हाम्रो कति मिनट भयो रोनिस 1 घन्टा भयो हाम्रो 3 सेकेन्ड पनि हाम्रो कहीँ लुकिरहेछ होइन लुकिरहेछ अनि उदय अब बिस्तारै स्लोली होइन अब चाहिँ अलिकति डाउन गरौँ कन्भर्सेसनलाई यु बिन डुइङ अ लट अफ टुर्स यति बेला हाउ भोलिबाट सुरु छ खास कस्तो हुन्छ त हाउ इज लाइफ हुन्छ नि अब यति बेला हेर्दाखेरि अब लाइक होइन अहिलेसम्म त मैले अब हजुरलाई राम्रो कुरा भन्नु है किनकि मैले हजुरलाई चाहिँ इन्सपिरेसनहरू देखाइरहेको छु बट एज अ टुर लाइक ब्याक टु ब्याक सोज होइन किनभने कस्तो हुन्छ माइन्ड पनि त लाइक वेन यु डु लाइक डेली सेम काइन्ड अफ थिङ लाइक यु फिल लाइक इज लाइक सेम द्याट हुन्छ नि सेम फ्रस्ट्रेटिङ जब यु फिल लाइक जब नि त होइन यो नम्बर मलाई एकजना दाइले पनि डोन्ट लाइक मच प्रेसर अन योरसेल्फ डुइङ इट पोडकास्ट होइन अदरवाइज यु विल फिल लाइक जब एक्ज्याक्टली सो लाइक डु व्हेन यु लभ इट टु डु होइन अनि हाउ यु फिल लाइक हाउ इज दिस टु एक पोइन्टमा गएर लाइक फर मी इट वाज द सेम थिङ इट स्टार्ट्स फिलिङ लाइक अ जब तर द बेस्ट थिङ विथ टुर्स इज यु गेट टु भिजिट न्यू प्लेसेस न्यू भेन्युज न्यू सिटी त्यो गर्दाखेरि तिम्रो त्यो लाइक अब it's pretty much going to challenge you okay? I've been based in Sydney and I know what kind of music works over here. That's my comfort zone. I could rock up any night and at least make sure ki like about floor ma capacity on at least 50-60% nachirako feel garon sakchu ma tara every state is different to unharko music taste ko bare so it's like challenging yourself once you just try enjoy the vibe get along with it so that's the best thing about like for touring but like how you manage like your personal health or mental health like how do you like what I do is like after tour mo 3 din gayab hunchu that's my time to revitalize myself I just be by myself at home or else I just go somewhere huncha ni no connections no nothing and like that you need ke euta tyo after me time personal time भन्ने म पनि एकदमै मी टाइम भनेर चाहिँ बस्न खोजिरहेको हुन्छ कि होइन अनि समटाइम किनकि दिमाग धेरै चल्छ क्या होइन अनि मैले कहिले आजकल चाहिँ मैले आफूलाई पज गर्न सिकाएको छु क्या मेरो नयाँ मोटो भनेको चाहिँ पज एन्ड ब्रिथ हो क्या यु जस्ट पज एन्ड ब्रिथ भनेर घरमा राख्न खोज्छु अनि आज चाहिँ केही गरेन अझै केही गरेन फेरि एउटा दिमागले यता यत्रो काम छ त्यत्रो काम छैन आज गऱ्यो भने कहिले गर्ने होइन उतु क्या मनमा अनि शान्तै नहुने हेर्दै एन्ड अफ द डे फेरि बाहिर भएको छ साँझ आएर अनि अर्को दिन चाहिँ ल मैले केही गरेर घर बस्छु भनेको थिएँ घरै बस्दैन फेरि रस फिलिङ एन्ड इन द सेम रस फिलिङ चाहिँ मलाई अझै एउटा के कन्टेक्स्ट एड गर्नु मन लाग्यो भने चाहिँ देयर वाज अ रिसेन्ट इन्सिडेन्ट द इन्डियन वान अफ द बलिउड आर्टिस्ट द केके like what do you know about that like the incident like what actually happened you can comment on it's very hard you don't know what happened what really happened so like he was doing tours after tours back to back and it does over time say it does affect you mentally and it does affect you physically as well I'm like we're just doing within a city tour like within Australia tour around so time zones धेरै differ गर्दैन sleeping patterns त्यस्तो साह्रो affect हुँदैन तर international actsहरू आज US छ भोलि युरोप छ 2-3 दिनमा एसिया पुगेछ they're traveling all around the world their body needs to हुन्छ नि like the weather अनुसार acclimatize हुनुपर्छ अनि sleeping patternsहरूसँग गाह्रो हुन्छ अनि what I heard is in regards to KK showमा he wasn't feeling well I guess खास यो कहाँको सो थियो गुगलले गर्नुपर्छ त्यो चाहिँ मिस्टर एक्स मुम्बई कलकत्ता जस्तो थियो एनिवे इन्डिया सिम्पल त्यही अनि त्यही टोरमा अब त्यही नै हुन्छ कि
अब you need to maintain the same level of energy everywhere you go. You need to do your full set. किनभने मान्छेले देख्दा पो गाइरहेछ होइन तर त्यो घाँटीको लागि परेको स्ट्रेस त्यो मेन्टली अब मान्छे हो हामी अब एज लाइक आर्टिस्ट भनेर नर्मल ह्युमन बिङ त हो नि यु गो थ्रु यर ओन पर्सनल प्रब्लम यु गो थ्रु आफ्नै क्राइसिसहरू हुन्छ मेन्टली के भइरहेको हुन्छ फिजिकली के भइरहेको हुन्छ नि लाइक यु डोन्ट हेभ कन्ट्रोल ओभर दोज थिङ्स नि त अनि अब त्यसमा अब टुर्सहरू अलरेडी बुक्ड भएको हुन्छ सो यु हेभ टु इभेन्चुली गो एन्ड डु इट के कमिट गरेपछि यु हेभ टु गो एन्ड डु इट सम पिपल दे डु अभियसली लाइक सिभियर केस नहुँदासम्म दे वन्ट पुल आउट के And the same thing, and I had a full podcast about Nitesh Jang, Nitesh Jang Kaur, and like one time like he was in so much hype ni ekasi and in the podcast he was saying like uska baba you know waka baba the hospital ma and they were Australia ma socha and he's traveling from back to back so and my kids are like sometimes we see the limelight as a like the fascinating kind of things but there are त्यहाँ गइसकेपछि कति कुराहरू you can be yourself as well के अनि मलाई कहिलेकाहीँ एकदमै डर लाग्ने कुरा पनि जस्ट इट्स अ पार्ट अफ द ओभर थिङ्किङ एज वेल होइन द आई एम स्टार्टिङ दिस पोडकास्ट मैले गर्ने नगर्ने भन्ने कुरामा पनि एकदमै कन्फ्युजन के बिकज आई एम गोइङ आउट टु द पब्लिक नि त एन्ड दे आर एक्सपेक्टिङ द डिफ्रेन्ट काइन्ड अफ मी एक्ज्याक्टली अनि म भोलि बिहान मलाई कुनै मान्छेले पोडकास्ट सुन्ने मान्छेले ब्रो म तिम्रो पोडकास्ट सुन्छु भन्यो भने म अब त्यही कस्तो बिहेभ गर्ने हो होइन लाइक आई मेड वान गाई इन लाइक कोच काम गरिरहेको छु होइन आइम ब्रो मैले मेरो साथीले सेयर गरेको थिएँ नि हजुर पोडकास्ट मैले नि स्पोटिफाईमा सब्सक्राइब गरेको छु ल गर्नु अनि लाइक होइन ल म फ्रिज हुन्छु क्या म दो लाइक आइम भेरी लाइक होइन वी मेट अ लट अफ पिपल्स होइन वी एप्रोच सो मेनी पिपल्स बट द्याट टाइम लाइक द्याट्स अ डिफ्रेन्ट पार्ट अफ मी नि त उसले चाहिँ मलाई डिफ्रेन्ट पार्ट अफ इमेजिन गरेको छ नि त अनि सो देयर इज आई थिङ्क नेभर गोइङ ब्याक भनौँ न त्यो केसमा चाहिँ हाउ यु फिल लाइक टु बी अनेस्ट मेरो त्यही छ जस्तै लाइक दोज पिपल हु नो मी होइन दे नो द रियल मी के लाइक मेरो इन्टिमेट फ्रेन्ड सर्कल्सहरू म बच्चा जस्तो छु लाइक आई प्ले गेम्स आई लाइक गोइङ आउट ड्रिङ्किङ फुटबलहरू हेर्ने खेल्न जाने फुटबल जाने तर वेन इट कम्स टु माई वर्क आई हेभ टु बी अल सिरियस हुन्छ नि लाइक अब बिकज पिपल when they like say okay ल Pranez आउँदैछ यस्तो छ भने चाहिँ they think like अब serious मान्छे अब like serious business talks यता so like I need to portray myself as someone that I'm not so I need to go into different mode at that time like अब हुन्छ नि you have to keep that momentum the whole throughout like the whole meetings and like through the events and all those kind of thing and बाहिर अरू मान्छेसँग भेट्दाखेरि पनि अब त्यो मान्छेको मुडको कुरा हुन्छ sometimes you're just not feeling it के sometimes you're just not feeling it and you have to put a fake smile on your face smile गरेर अब ग्रिट गर्नुपर्ने हुन्छ कुरा गर्नुपर्ने हुन्छ there's like so many things like this क्या त्योमा चाहिँ Alright, I think we have come to the end of the show होइन almost end भइसक्यो जाँदा त what's the like the main concern of this podcast is like to make impact होइन to people around me अझ भन्नु हामी नेपालीज कम्युनिटीमा नेपालीज युथ स्टुडेन्ट्सहरू हामी जति पनि आइरहेको छौँ यो ठाउँमा वी कम विथ लट अफ ड्रिम्स के तर यहाँ जुन एउटा न्यारो प्याटर्नले गर्दाखेरि हामी हेर्दै होइन के गर्न भनेर आएर मान्छे के गरिदिएर हुन्छ एन्ड वी फिल लाइक आफ्टर 3 or 4 years वी फिल विथ लाइक डिप्रेसन होइन एन्ड मेन्टल हेल्थ PTSD एन्जाइटी हुन्छ नि त वी अल गट द फिलिङ अफ द लस्ट होइन सो वाट यु वान से द एडभाइस लाइक द थिङ हजुरले पनि देख्नु भएको छ यो ठाउँमा होइन र आफू पनि एउटा ग्रो पनि हुनुभएको छ र कति कुराहरू बिग्रेको पनि देख्नु भएको छ कति कुराहरू बनेको पनि देख्नु भएको छ इन द्याट कन्टेक्स्ट द वाट यु वान से इज द लास्ट ओभर फर अल द अडियन्स सो नेपालबाट आउँदाखेरि के हुन्छ भने अस्ट्रेलिया भनेको चाहिँ लाइक यु कम हियर टु स्टडी एन्ड एज वेल एज एउटा फ्युचर सिक्योर गर्नको लागि किनभने अरू कन्ट्रीहरूभन्दा यहाँ पिआरहरू पाउन सजिलो पर्छ अनि कामको पे रेट पनि इट्स प्रिटी गुड कम्पेयर टु अदर कन्ट्रिज एन्ड स्टफ सो मान्छेहरू के हुन्छ भने वन्स दे स्टार्ट वर्किङ एन्ड दे स्टार्ट अर्निङ इन डलर्स घरको प्रेसर हुन्छ कोही लोन लिएर आएको हुन्छ कोही के हुन्छ अल द रेस्पोन्सिबिलिटिज आर ओभर द हेड अनि त्यो फुलफिल गर्दा गर्दा दे लाइक हुन्छ नि लाइक अब आफ्नो त्यो जुन कुन पात हो त्योबाट बाहिर टिक्टिँदै जान्छ अनि वाट आई वुड रेकमेन्ड इज काम भन्ने आफ्नो ठाउँमा छ टेक सम टाइम आउट फर योरसेल्फ डु वाट यु लभ मेबी जस्तै यु लाइक टु राइटिङ
You like getting into music. You like doing music. You like doing podcasts like this. हुन्छ नि अब अहिले त फाइनेन्सियल फ्रिडम छ कामबाट डे अफ पनि 1-2 दिन त हुन्छ फोकस अन द्याट एटलिस्ट यु विल बी लाइक अ रिफ्रेसर फर यु के सो द्याट वे like you get financially stable, you get a peace of mind when you do the things that you want to do and you want to do in life. And like if you want to get into creative field, I would say go for it. It's gonna be hard at first. Obviously it's full of challenges, but in a consistent way ma timle try gardai bhanne eventually you will reach there. For me, like मान्छेले हेर्दाखेरि नेपालदेखि डिजे गर्दै आएको यहाँ आयो पढ्यो अनि झापा काम पायो अहिले बवाल गरेर रहेछ है हेरे जस्तो त्यो देखे जस्तो सजिलो छैन नि आई नो लाइक हुन्छ नि देयर वर टाइम्स लाइक आई स्टार्टेड एज अ प्रोडक्सन हाउसमा इभेन्ट प्रोडक्सन गर्थेँ बिफोर गेटिङ एज अ जब एज अ साउन्ड इन्जिनियर प्रोडक्सन गाए सो आई वाज लाइक बेसिकली स्टेज ह्यान्ड अनि लोडरहरू काम गर्थेँ त्यत्रो भारी स्पिकर्स बोकस सेटअप गरेर स्टेज लैजाऊ बिहान गयो सेटअप गऱ्यो दिनभरि अपरेट गऱ्यो राति प्याकअप गऱ्यो लोड गऱ्यो वेयर हाउस आयो अनलोड गऱ्यो फेरि अर्को इभेन्टको लागि लोडअप गऱ्यो इट इज टु बी हेक्टिक कति दिन जिउ दुखेर सुत्न सक्ने हालतमा हुँदैन थियो कि होइन तर लाइक अब आई हेभ पुट इनफ वर्क इन इट नि त अनि त्यही गरेर नि लाइक अहिले चाहिँ लाइक हुन्छ नि आई क्यान से आई हेभ मेड माई वे अप देयर एन्ड देयर इज मोर टु गो होइन लाइक नेभर सेटल डाउन फर लेस लाइक म अब यतिकोमा म सेटल डाउन भयो भने म यतिमा हुन्छु अनि आई विल जस्ट बी अब्सोल्युट के क्रिएटिभ फिल्ड इट्स एभर ग्रोइङ अघिदेखि भने जस्तै यो सक्यो म साउन्ड गर्नबाट स्टार्ट गरेँ वाट्स नेक्स्ट फर मी भन्दा आम डुइङ एलइडी स्क्रिन्स भिजुअल्सहरू सो आफ्टर दिस आई वान्ट टु गो इन्टु लाइट्स आफ्टर दिस आई वान्ट टु गो इन्टु मोर अफ स्टेज प्रोडक्सन्सहरू देन आई वान्ट इभेन्चुली आई वान्ट टु गेट मेरो एन्ड गोल भनेको चाहिँ आई वान्ट टु बिल्ड अप माई ओन रेन्ज अफ कस्टम स्पिकर्सहरू के आई वान्ट टु गेट इन्टु लाइक इन्जिनियरिङ थिङ अनि आई वान्ट टु मेक माई ओन म्युजिक एज वेल अन द साइड बाई साइड किनभने इफ आई जस्ट फोकस अन वान थिङ लाइक आइम गोना बी मोनोटोनस फर मी के So you have to like spread out your branches, spread out in such a way that it just like you just connect all the dots and just that's exactly. That's the main thing. Like mero yo hamro production and I'm saying bloom dots okay and bloom dots the what basically means is like when you connect all the dots to make something out of it and bloom okay it blooms nice and that's why cuz म पनि एकदम धेरै उसमा फिल्ममा छु नि त अनि दाइले कस्तो like someone like you are the first one that describe in a very soothing way के हुन्छ नि मलाई पनि सुन्ने ओ I'm doing the right thing है भनेर कहिले काहीँ त किनकि Adit you have to stop it because let's focus on only one it भनेर अहिले मलाई चाहिँ एकदम त्यसमा कन्सर्न भइरहेको छ हामीलाई के हुन्छ भने as human beings not just saying Nepalese or whatever sometimes like when we're doing some things in life we just need a validation from someone else के It's psychological needs है psychological need अनि कसैले ओ ब्रो दामी गरिरहेछ भने चाहिँ क्या ल अब त झन् गर्नुपर्छ I need to do it and I need to prove myself हुन्छ नि I need to explore myself push myself to the limits being said that don't overdo it आफूले भ्याउने आफ्नो क्यापेबिलिटिज अनुसार try to push yourself as much as you can पछि गएर म लाइक लेट्स से 35 40 45 पुगेपछि त बडीले पनि दिँदैन नि त दिस इज माई प्राइम टाइम the biggest time giving up is not in blood sir giving up is not in the blood sir exactly you push to your limits and side by side then take a certain age aayapasi then you focus on your like families it's like finding the perfect balance okay so career ma focus reach up to a certain level then like start a space down garde and then you balance out everything and then you'll have a very good professional and personal life अहिलेको स्टेजमा मैले मेरो पर्सनल लाइफलाई फकै नै भन्दैछु to be honest then I just want to focus on my professional life those my close friends they know what I'm getting into they're there for me they will be there for me they know what I'm getting into and they're proud of me that's the end game you want मान्छेहरूले लाइक अब त्यो धेरै ठुलो फ्रेन्ड्सहरू बनाएर काम छैन क्या हेभ दोज पिपल हुज गोना सपोर्ट यु इन यर लोज एन्ड यर हाइज द्याट्स अल यु निड वर्क हार्ड डु वाट यु वान्ट हेभ नो रिग्रेट्स द्याट्स अल and make some
good friends. And keep watching Ekchin with Adit. Like, share, subscribe. You will regret it. 35 वर्षमा गएर पुरो regret हुन्छ मैले जवानीमा एकछिन with Adit हेरेन भनेर हैन. So these things can be regret भयो होला नि भन्दै. अब भइरा होला नि हैन. I hope that I'm going to make it over there as well. You will. Yeah, because it definitely is not like कति crash हुन्छ नि त personal माने होला. Like as a student, like we are so many putting in the characters, हैन. We have to do job, uni, class. And this is passion, and passion is only. So there is so much crash inside my head, but it's still sometimes. अनि के भने चाहिँ अलिकति पाइला चालेपछि they're gonna people support you नि त. मैले नि दाइ हजुरलाई like we haven't like talk while हामी कहिले कुइन पनि बसेर देखा कहीं नाच्दै नि खाएको छैन. अनि we don't know like anything much about ourselves. We just made backstage at Elements को concert. Elements concert मा. अनि I just approach दाइ यस्तो गर्दैछु हैन. I want these things happen हैन. अनि मेरो फेरि कस्तो हुन्छ नि अब अगाडि आइसकेपछि त्यो एउटा एनर्जेटिक फिल हुने के हैन. Cuz like somewhere now like you guys motivate me because I get inspired from you and more like जस्तो मान्छे अगाडि बोल्दा चाहिँ I get like so much energetic के. अनि अस्ति पनि एकजना दाइलाई म जस्तै गरी एनर्जेटिक पनि भएर एप्रोच गरिरहेको थिएँ. दाइ काममा रहेछ क्या. अनि दाइले स्लो मोसन अति हैन my reply won't sound like the energetic like you but I heard everything हैन from inside. I feel all the energy हैन that you are feeling at the moment भनेर भन्दै थियो. And I hope we are waiting for that as well. Alright Dai, I hope all the best for the like Sajanat birthday. So like last clip with the Sajanat birthday end. Like I hope I know Sajan because like I'm a big fan and pretty much like he's the artist. He's like who put a Nepalese music in like different level and like I believe on you Daile अझै यो भन्दा पनि हैन because दाइको एउटा त्यो आर्ट भन्ने कुरा कसरी visuals मा पनि के. Not only in the music, he got a perfect team, I know, who makes all the things visualize. Just like to music video, and costo dami so, I know. And it was like, Malay Orgo, I know, Nepal Southern Batika got the event organizers, they have to do a lot of homework and expectations or instant feelos. And kina हामी त्यहाँ जाँदा हामी त्यति रमाइलो मात्र हैन कि एउटा feel emotion हामी पनि एउटा energy दिन गइरहेछ proper experience अनि त्यो चाहिँ मलाई एकदमै expectations अब सजन रात कामहरु हुँदैछ ब्याक एन्डमा सजनको लागि. So probably अब जोले साइन गरेको they'll probably announce pretty soon. So till then you just have to hold the horses and just stay tuned because like यो वर्ष अब pretty much like सबै आर्टिस्ट नै आइपुग्छ यो वर्ष probably by December we'll have a big number of artists who've already traveled over here. दाइला म फेरि लास्ट भन्दै अझै एउटा लास्ट तपाईँ आर्टिस्ट अन्त नेपाल हैन we are the growing artists in Nepal. उनीहरुलाई चाहिँ अस्ट्रेलिया आउन के गर्ने होला दाइ हजुरको इन्स्टामा मेसेज गर्नु भन्ने हो कि खासमा के भन्ने दाइ. And if you've got a good content and good viewer base त्यो गर्यो भने चाहिँ like you don't even have to do anything. Even organizers they'll just approach you, just work out on a rate, charges are come and then things can be done. Just need to, all I gotta say is stay focused on what you're doing, keep putting out good music, people will notice you, they will approach you. That's it. Okay guys, so Pranez Tamu Instagram ट्याक्क पठाउने दाइले सिधै अस्ट्रेलिया भेजा ठ्याप्प पर्सि फ्राइडे सो स्याटरडे एकछिन विथ अदितमा गाइज अल द बेस्ट. लास्ट यो त लास्टै दाइसँग लास्ट भइसक्यो कि यो त लाइक यो त गड प्रमिस वाला लास्ट हो फु गर्नु चाहिँ फु. दिस इज माई एन्डिङ रिचुअल क्या. वाट यु थिङ्क लाइक टेल मी one thing that you are best at. One thing that I'm best at, sound, music. One thing you are worst at. Personal relations. No, that you are good. No, personal relations. If you know what I mean. And I think that with all, I think that's सबै केसमा त्यही नै हुन्छ होला जस्तो लाग्छ हैन. And but we are a very good advisor, right? फेरि बर अरूलाई एडभाइस दिन चाहिँ हैन on this personal relations. The people who give you the best advices are the ones who doesn't follow them at all because they've been through that and they know like what they're lacking at so that they can give you the best advices. Exactly that. And one thing that you want to achieve but you are struggling with. There's a lot of things to be honest. But
I want to get into Australian music festival scenes. I want to wow. rock up on the main stage. I'm working for it. Hopefully by 2024, I'll be playing in one of the music festivals in Australia. Wow. All the best ways. Thank you. All the you're gonna make it there. You're gonna make it. I'm 'Cause working. I I'm have working down I have the seen links. you working hard on the event मा पनि हैन त्यो हुन्छ त्यो like त्यो event भन्ने बित्तिकै कतिको like हुन्छ नि त्यो pressure त always मान्छेले even भन्छ party concert party so भन्छ. back behind the scene it's And once you do that you Massive. enjoy that thing as well. exactly. Yeah. And the main thing for me is like that like you've faced so many troubles. You come with so many issues in an event. But at the end of the day, when the show goes smooth, the crowd is happy, the artist is happy with what you have done, the event organizer is happy, and we need just say like, bro, दामी भयो भनेपछि त्यो थकान जुन त्यो बिहानदेखि दिनभरि कति हप्तौँदेखिको भएको त्यो थकान त्यो चाहिँ like okay, it was worth it. At the end of the day you will be proud. Exactly. Tell me one thing that you felt coming after this action with Adit. It's like I've done podcasts before, but like this was more mazako about like getting depth into the industry and in depth hopefully I pretty much cleared out most of the questions that you wanted to ask and like more of the message that we wanted to deliver to any newcomers or like anyone who wants to get into this industry. So this is more like an informative podcast for me and like it was good. Ramailo bro. Thank you, Dai. Dai momo khonu पर्छ है. Alright, guys. Thank you, Dai, for really coming and accepting my किनकि दाइको अलिक शेड्युल कस्तो छ हैन अनि हिजो नै हो कन्फर्म भएको हैन अनि I don't want to lose किनकि next 2 weeks मलाई अलिक म पनि प्रिपेयर गरौँ भनेर. So thank you for Dai coming in this busy schedule. Alright, guys, this is Action with Adit with DJ Pranez, and as we already discussed so much यति बेलासम्म सुनेर बसिसक्नु भएको थाहा होला हैन उहाँ के गर्नुहुन्छ र till then guys, now we'll back with a bang episode. Action with Adit, like, share, subscribe, and please make sure you'll do listen in Spotify. Thank you, Dai. Thank you. It's a wrap, guys.